I can't really believe that so many people are still working this old way, selling time to a boss.
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। प्यार के सागर है हमारे बाबा। हम सब बच्चों को दिल में समाये हुए रहते हैं बाबा। हाम्रो मिठो बाबाले हिजो के बताउनु भयो हाम्रो मिठो बाबाले? हाम्रो पढाइको सार नै योग भन्नुभएको थियो बाबाले। योगबाट नै आत्मा पवित्र बन्दछ र विकर्म पनि विनाश हुन्छ र बाबासँग जान सक्ने अवस्था बन्दछ। योग छैन भने पवित्र बन्न सक्दैन, योग कमजोर छ बाबाले। यो यसैमा सबै कुरा बुझ्नुपर्ने हुन्छ। त्यसकारण योगमै जोड दिनुहुन्छ बाबाले। बाबाले प्रश्न उत्तरमा बताउनु भएको थियो, कति बच्चाहरूले बाबाको हातै छोडिदिन्छ, बाबाको बनेर पनि 10 वर्ष ज्ञानमा चलेको मान्छे पनि फेरि के गर्छ, यो बहुत डेन्जरस काम गर्छ कोही। एकदम आत्मघात भन्छ हैन, बाहिरतिर आत्महत्या गरेछ भन्छ। आत्माको हत्या हुने रहेनछ, एकदमै घात, आफ्नो आत्मालाई आफै घात के। कोही हुन्छ नि नराम्रो कर्म गरेर बाहिरी संसारमा पनि आफैलाई आफै घात गरिरहेको हुन्छ। अब जुवा खेल्नु, तास खेल्नु हैन, नराम्रो कामहरूमा लागेर हैन, आफ्नो परिवारलाई राम्रोसँग नहेर्नु, आफैलाई नहेर्नु भनेको आपघात जस्तै हो। र यस पढाइमा पनि आपघातै कोही कोहीले त्यस्तो गर्दो रहेछ। एकदम डेन्जरस भनौँ न। योभन्दा ठुलो कुकर्म त अरू केही पनि होइन। बाबाको बनेर पनि हैन, भगवानलाई संसारको मानिसहरूले खोज्दछन् र यहाँ सजिलै घरैमा बसेर भगवान आएर पढाउनु हुँदाखेरि के उसले नबुझेर फेरि छोड्दो रहेछ। जो कि आफ्नो बाबाले बताउनुहुन्छ कहिले काहीँको मुरलीमा, आफ्नो घुँडामा कोही कोही बुन्चोरो आफै हान्छ अरे भन्छन् नि, भन्ने कुरा पनि बाबाले बताउनुहुन्छ। त्यस्तो के त्यो। अनि बुन्चोरो हानेपछि कस्तो हुन्छ, हिँड्न पनि नसक्ने, खाना ल्याइदियो भने खायो। त्यस्तो खालको भनौँ न, एकदम डेन्जरस मान्छेहरू हुँदो रहेछ। र त्यो हामीलाई सजग गराउनको लागि बाबाले बताउनु भएको होइन। र अर्को कारण के रहेछ बाबालाई त्यसरी छोड्ने कारण सम्बन्धी कुरा थियो होइन। क्रिमिनल आई पनि हुन्छ त्यसको। क्रिमिनल आई बनाइरहने जो हुन्छ नि, अब कसैलाई देहदारी देखेपछि होइन, देहप्रति आकर्षण आउने कुराहरू छ भने विकर्म बन्दै बन्दै जान्छ कि। अब त्यसैमा अगाडि बढ्दै जान्छ हो। त्यसले के गर्दछ, अनि ग्रहचारी भन्नु चाल्यो, ग्रह दशा भनिन्छ नि बाहिरी संसारमा होइन। त्यो ग्रह दशाले गर्दाखेरि उसलाई भिकारीपट्टि घचेटिन्छ र अवस्था पछाडि घचेटिन्छ। अर्थात् बाबाबाट डिस्कनेक्ट हुँदै गएपछि के हुन्छ, बाबाको प्यार पनि फिल गर्दैन र पढाइ पनि छोडिदिन्छ कि। त्यस्तो हुन्छ। कोही त्यस्तो हुन्छ। अब कपुत बच्चाहरू बाबाले बताउनुहुन्छ। कपुत बच्चाहरू त्यस्तो हुन्छ। त बाबाले हामी सबैलाई, सपुत बच्चाहरू सबैलाई सपुत बनाउनलाई भन्नुभएको। त्यसमा बाँकी केही कुरा त छैन। अब कोही मर्यो त के गर्ने, बाबा भन्नुहुन्छ मर्यो त उसैको पछि जान सकिँदैन होइन। मर्या मान्छे पछि गएर सकिन्छ त सकिँदैन। मर्ने र भाग्नेको पछि लागेर सकिँदैन भने लोकल भाषामा पनि हामी सुन्थ्यौँ, मर्ने र भाग्ने दुईजनाको पछि लाग्न सकिँदैन कहिले पनि। र त्यो पनि त्यस्तै कुराहरू हो। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइपुग्छ छ। सबैलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ। काठमाडौँ हो कि तनहुँ हो, जता भए पनि सबैतिर आफ्नै रहेछ। त्यस कारणले राम्रो त्यो भएको छ। लेखिबक्सिन्छ बाबाले सबै आफ्नै बनाइदिनु भएको छ अहिले। लेखिबक्सिन्छ बाबालाई ओम शान्ति भनेर। ओम शान्ति है भरतजी, धेरै धेरै स्वागत छ। र हाम्रो धनबहादुर दाजु होइसिन्छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजुलाई। र सातो बाटोबाट यहाँ मेसेज रहेछ।
हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी काठमाडौँ आइसकेको छ। हिजो के अरे गुम्गोमा पनि भेटघाट भयो क्या अरे। हाम्रो मेरो भनौँ न अलौकिक जन्म भएको त्यहीँ नै हो बाबाको घर होइन। बाबाले त्यहीँबाट एडप्सन गर्नुभएको हो। र धेरै धेरै धन्यवाद छ हजुरलाई। र सिग्नल केही फोटोहरू भइराख्दा हुन्छ फेसबुकमा होइन। लेखिबक्सिन्छ बाबालाई प्यारले अहिले सातो बाटो। गुड मर्निङ काठमाडौँ सातो बाटो भनिबक्सिया छ। ल धेरै धेरै गुड मर्निङ हजुरलाई है त। र हाम्रो बिके मणिराज भाइ साहब भइसिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति स्विट एन्ड लभली बाबा अनि गुड मर्निङ नेपाल भनेर लेखिबक्सिया छ। गुड मर्निङ धेरै धेरै स्वागत छ। र हाम्रो जानकी पानी राव सिस्टर भइसिन्छ फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा दिलको साथी दिलाराम बाबा अनि ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सेको छ। र धेरै धेरै धन्यवाद छ सेम टु हजुरलाई पनि। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु भइबक्सिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरा प्यारा मिठा मिठा दिलका दिलराम बाबा। र अनि ओम शान्ति सबै ईश्वरी ब्राह्मण परिवारमा शुभ प्रभात भनिबक्सेको छ दाजुले। ल धेरै धेरै धन्यवाद छ दाजु सेम टु यु। सबैजनाले स्वीकार गरिबक्सेको छ। र सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ बाबाको सङ्कल्प बच्चाको सङ्कल्प पूर्ण रूपमा पुरा भएको अनुभव मेरो बाबा मिठा बाबा प्यारो बाबा गुड मर्निङ भनेर सबै बाबाले नै गर्नुहुन्छ भन्ने कुरा देखियो। बच्चाहरू जस्तो भए पनि बाबाले जति बेला पनि प्यार गरेर समेटेर होइन सम्हालेर आफ्नो घरमा बसाल्नुहुन्छ। आफ्नो परिवारसँग भेटाउनुहुन्छ होइन भ्राताजी। धेरै राम्रो सुन्दर खुसी। थ्याङ्क्स दिदीहरूले पनि धन्यवाद भनिबक्सेको छ। अच्छा हाम्रो सौरभ सोराली सिस्टर भइबक्सिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं 3 बारी ओम शांति जरूर कहती हूँ क्योंकि मैं अभी शांति का सागर बाबा के साथ पढ़ती हूँ इसलिए ऐसा लिखती हूँ। अनि अरू छ मेरा बाबा मिठा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ सर्वशक्तिमान मास्टर। बाबालाई पनि यस्तै बच्चाहरू चाहिएको छ र बाबा यस्तै बनाउन नै आउनुभएको छ है। अच्छा हाम्रो शोभा श्रेष्ठ सिस्टर भइसिन्छ फ्रम काठमाडौँ सानो बढ्याङ स्वयम्भूदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरो प्यारो बाबा ओम शान्ति गुड मर्निङ बाबा। हजुरले मेरो कौडी जस्तो जीवन हिरा तुल्य बनाउनु हो। धेरै धन्यवाद बाबा हजुरलाई भनेर भनिबक्स्या छ। र धेरै धेरै बधाई छ हजुरलाई। यसबाट सबैलाई बल र प्रेरणा मिलेको छ। धेरै स्पेसल थ्याङ्क्स भन्न चाहन्छु है त। ओम शान्ति। र हाम्रो खुसी बस्नेत बच्ची भइसिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा गुड मर्निङ भनेर अनि ओम शान्ति बाबा भनेर है त। ल ओम शान्ति धेरै धेरै स्वागत छ हाम्रो खुसी बस्नेत बच्चुलाई है त। उहाँ रियलमा बच्चु अरू त बुढो भएर बच्चा बनेको होइन। उहाँ रियलमा बच्चा। अच्छा यहाँ हाम्रो मय साहेब पनि आइबक्सेको छ फ्रम हङकङदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले कविता मल्ल शाह ओम शान्ति मेरा बाबा भनेर ओम शान्ति धेरै धेरै स्वागत छ हाम्रो मय साहेबलाई है त। र हाम्रो टङ्कमाया गाउँले सिस्टर भइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि मेरा बाबा मिठा बाबा अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ धेरै धेरै स्वागत छ। बाबासँग प्यारको कुराकानी भइगयो। योभन्दा के चाहियो। र हाम्रो यहाँ रोशन गुरुङ भ्राताजी भइसिन्छ फ्रम
पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ प्यारा बाबा भनेर। र धेरै धेरै धन्यवाद र बधाई छ। डबल सेना भइसिन्छ हजुरहरूलाई त धेरै सजिलो सिम्पल लाग्दछ, किनभने अब सेनाको अनुभव उताको टोटलै छ यताको सेना बन्नको लागि बहुत सजिलो हुन्छ हजुरहरूलाई बधाई छ। र हाम्रो यहाँ रेडम श्रेष्ठ बहिनी भइबक्सिन्छ फ्रम यता दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि ओम शान्ति दाजु गुड मर्निङ ह्याभ अ वन्डरफुल डे भनेर भनिबक्सेको छ। धेरै बधाई छ। वन्डरफुल हजुर अब बाबाको साथमा आइबक्सेको छ। सारा कुरा यहाँ वन्डरफुल अब सुरु भइसकेको छ धेरै बधाई छ र थ्याङ्क्स है त। र हाम्रो यहाँ दिपा घिमिरे बहिनी भइबक्सिन्छ फ्रम भक्तपुर सल्लाहगाडीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, जहाँ सल्लाहहरू छन् के सल्लाह सुसाउँछ नि थाहा छ होइन। सल्लाहमा यो बतास लाग्दाखेरि स्या हुन्छ त्यस्तै ठाउँबाट अहिले त बाबा सुसाउनुहुन्छ मनमा होइन मनमा त्यस्तै होइन, एकदम सन्नाटामा बस्नुपर्छ बाबा सुसाउनुहुन्छ प्यारले त्यस्तो ठाउँबाट भइबक्सिन्छ बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो बाबा गुड मर्निङ मेरो दिलको सच्चा साथी अनि मेरो बाबा ओम शान्ति भनेर लेखिसकेको छ हाम्रो दिपा घिमिरे बहिनीले। धेरै धेरै बधाई छ। बाबा सुसाउनु भयो सल्लाह सुसाउने ठाउँमा बच्चाहरू भएको कारणले, बच्चाहरू बिना त बाबा सुसाउन सक्नुहुन्न बाबा त भन्नुहुन्छ नि त्यही कारणले मेरो शरीरै छैन तिम्रै शरीर छ अच्छा हाम्रो राज बस्नेत सर भइसिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं 3 बारी ओम शांति कहता हूँ क्योंकि मैं पहले राजा था फिर राजा बनने वाला हूँ, ये राज को मैं जानता हूँ अर्थात मैं तीनों कालों का ज्ञान जानता हूँ, इसीलिए मैं 3 बारी ओम शांति लिखता हूँ अनि मेरा बाबा मिठा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति हजुर भनेर लेखिबक्सेको छ ओम शान्ति पुरा बाबासँग प्यारमा यो फेसबुक वाल हटले सजिएको छ पुरा किनभने बाबासँग त्यति धेरै प्यार छ भन्ने कुरा आयो धेरै बधाई छ। र हाम्रो अर्को बाबाको मिठी बच्ची सधैँ मिठो मात्रै कुरा गर्ने नमिठो कुरा गर्न उहाँलाई आउँदैन यस्तो बच्ची होइसिन्छ कलाकार बच्ची परम इटहरी नेपालदेखि उहाँलाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा मिठा बाबा अनि अरू पनि हो मिठा मिठा प्यारा बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर धेरै छ नि बाबासँग कुराकानी होइन। ल धेरै धेरै बधाई छ हाम्रो कलाकार बच्चुलाई बाबासँग उहाँले पनि बहुत धेरै प्यार छ भनेर सिग्नल देखिएको छ, हट सजिएको छ पुरा होइन यहाँ सिग्नलले बताएको छ। धेरै बधाई छ। र हाम्रो ईश्वरी थापा बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि मेरो प्यारो बाबा अनि गुड मर्निङ नमस्कार भनेर लेखिबक्सेको छ। गुड मर्निङ धेरै धेरै स्वागत छ बाबासँग ईश्वरसँग सँगै हो, त्यही कारणले गुड भइसकेको छ र चल्दैछ। धेरै धेरै बधाई छ हजुरलाई। र हाम्रो जीवन गुरुङ दाजु भइबक्सिन्छ यता फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा गुड मर्निङ अनि ओम शान्ति ओम शान्ति ओम शान्ति। म पनि 3 पल्ट ओम शान्ति भन्छु किनभने मलाई पनि ओम शान्तिमा शान्ति मिलेको छ यो कुरामा भन्न चाहन्छु र धेरै धेरै बधाई छ है दाजु र हाम्रो यहाँ अरू भइसिन्छ हाम्रो कल्पना श्रेष्ठ बहिनी यता फ्रम दमौली तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ दाजु भनेर भनिबक्सेको छ। गुड मर्निङ धेरै धेरै स्वागत छ मिठी बच्चुलाई है। र हाम्रो यहाँ कविता घिमिरे पाण्डे बहिनी भइबक्सिन्छ फ्रम बुटौल सालजण्डीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि मेरे मिठे बाबा गुड मर्निङ बाबा थ्याङ्क यू सो मच बाबा अनि गुड मर्निङ बाबा थ्याङ्क यू सो मच बाबा भनेर बाबासँग
धेरै सबै कुराहरूको याद आएर झझल्को धेरै आयो। त्यसले गर्दा थ्याङ्क यू सो मच घडी आइरहेको देखिन्छ। र धेरै धेरै बधाई छ हाम्रो कविता बहिनीलाई है त, कविता जस्तै आएछ सबै कुरा। र हाम्रो यहाँ विदिका बच्चु आइए फ्रम यहाँ तनहु से आती है। तनहु से आती है बाबा को लिखती है प्यार से ओम शान्ति बाबा। अनि गुड मर्निङ भनेर गुड मर्निङ। ल धेरै धेरै स्वागत छ है त हाम्रो विदिका बच्चुलाई। र हाम्रो फरिस्ता एन्जल बच्चु बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिन्छ ओम शान्ति बाबा। ओम शान्ति मेरा बाबा। अनि प्यारो बाबा मिठा बाबा दिलाराम बाबा। अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो फरिस्ता एन्जल बच्चुलाई। ल धेरै धेरै धन्यवाद पनि छ विशेष बाबाको सेवाको लागि। र हाम्रो लक्ष्मी टकुरी माया साहेब भइसिन्छ फ्रम भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा, म निश्चय बुद्धि विजयन्ती हुँ, गुड मर्निङ बाबा भनेर भनिबक्सेको छ। र धेरै धेरै थ्याङ्क यू र बधाई छ माया साहेबलाई। पावरफुल यताबाट आयो सङ्कल्प, हामीलाई पनि पावर आयो। धेरै थ्याङ्क्स हजुरलाई ल माया साहेब। र हाम्रो समिता बच्चु होइसिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। धेरै प्यार बनेको छ बाबासँग, त्यही कारणले। समिता बच्चु के छ खबर? बाबालाई लेखिबक्सिन्छ ओम शान्ति बाबा। अनि गुड मर्निङ बाबाजी भनेर भनिबक्सेको छ। ल बच्चेजी गुड मर्निङ। धेरै धेरै स्वागत छ जी। अच्छा बच्चीजी। राम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो आदर्श भ्राताजीलाई। आदर्श भ्राताजी कुमार होइबक्सिन्छ है। सबैलाई बिचबिचमा भन्दै जानु पर्ला कहिले। किनभने कुमार भन्ने बित्तिकै बाबाले बताउनुहुन्छ सबको कुमार खत्तम गर्नेवाला भनेपछि एकदम राम्रोसँग बुझ्नु पर्दछ। र है उहाँसँग धेरै कुराहरू हजुरहरूले कतिले लिइबक्सने छ बाबाको कुराहरू है। र अच्छा हाम्रो यहाँ प्रिन्सेस बच्चु भी आई है फ्रम यूएसए से बाबा को प्यार से लिखती है गुड मर्निङ एन्ड गुड मर्निङ स्विट एन्ड लभली बाबा। अनि ओम शान्ति भनेर लेखिबक्सेको छ। ल धेरै धेरै स्वागत छ स्विट एन्ड लभली बच्चुलाई है। लभली बच्चीजी। र हाम्रो अस्मिता बच्चु भी आई है फ्रम पोखरा से बाबा को प्यार से लिखती है ओम शान्ति। अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो अस्मिता बच्चुलाई। र हाम्रो चिन्ताराज नेपाली दाजु पनि आइबक्सेको छ यता फ्रम कपिल वस्तु नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा। अनि मिठा बाबा, सदा शक्तिशालीको अनुभव गराइरहने लभली बाबा। अनि शुभ बिहानी, साथमा इन्दिरा नेउपाने दिदीज्यू पनि होइबक्सिन्छ भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ दुवैजनालाई, हजुर दाजु र दिदीज्यूलाई स्वागत पनि छ, नमस्ते पनि छ, वेलकम पनि छ। र हाम्रो नुनु राणा बच्चु भी आई है फ्रम पोखरा से बाबा को लिखती है प्यार से ओम शान्ति बाबाजी। अनि अरू गुड मर्निङ। ल बाबाजीसँग गुड मर्निङ सुरु भयो, अर्थात् बिहानैदेखि गुड सुरु भइसकेको छ, मर्निङ चलिरहेछ, रनिङ भइरहेछ। अरू अहिले नाम व्यक्ति नै देखाएको छ हजुर है त। अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ, सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। र बिस्तारै सबै आइबक्सिन्छ र चाँडै पनि छ। यो त बाबासँग धेरै धेरै गहिरो बेस गरी लभ भएको हुनाले दौडाइ गरेर होइन, समय बिहानको समय निकाल्न यति बेला भनौँ न मिलाएर हुने कुरा आयो होइन। अच्छा आज 30 तारीख 9 महीने 2020। प्रिंसेस बच्चू मीठी मीठी बच्चू को बाबा बताते प्यार से बाबा आपको बहुत मीठा मानते। अस्मिता बच्चू यह खुशी बसनेत बच्चू है, विदिका बच्चू है, यह हमारे बीके आदर्श गुरु दाता जी बहुत बाबा को अच्छे और प्यारे बच्चे हैं। सब अच्छे हैं। कुमार कुमारी बाबा को बहुत अच्छा लगता है। इसीलिए बाबा बताते प्यार से मीठी बच्चे, सबसे पहले यही ख्याल करो कि मुझ आत्मा पर जो कट चढ़ी है वह कैसे उतारे, और सुई पर जब
जब तक कट होगी तब तक चुम्बक खिच नहीं सकता। बाबाले आज चुम्बकसँग कम्पेयर गर्नुभएको छ है, तुलना भन्छ नेपाली भाषामा, तुलना गर्नुभएको छ। जस्तै फलाम होइन, फलाम मैलो धेरै खिया लागेको छ भने चुम्बकको नजिक लाँदाखेरि त्यति छिटै खिच्दैन, अथवा अब भनौँ न खिच्न त खिचिन्छ, नखिचेको भए त हामी बाबासँग आउँदैनौँ होइन। बाबा चुम्बक हुनुहुन्छ, एक प्रकारले बाबाले बताउनु चुम्बक हुन्छ नि, चुम्बकले फलामलाई स्याट्टै तानिदिन्छ, सबैलाई थाहा छ नि। त बाबा त्यस्तो चुम्बक हुनुहुन्छ। बाबा कसरी चुम्बक हुनुभयो? बाबासँग प्यार मिल्छ, हामीलाई प्यारले खिचिरहनु भएको छ होइन। अनि राम्रो ज्ञान दिनुहुन्छ, हामीलाई सुख दिनुहुन्छ, शान्ति दिनुहुन्छ, साथ दिनुहुन्छ, बल दिनुहुन्छ। त्यस्तो चुम्बकसँग बाबाले तुलना गर्नुभएको र बाबा त्यस्तो चुम्बक हुनुहुन्छ हामी आत्माको लागि होइन। त्यही कारणले हामी खिचिएका छौँ। विशेष गरी राम्रोसँग खिचिएर जो टाँसिरहनु पर्थ्यो नि त्यो जसरी चुम्बकमा फलाम टाँसिरहन्छ नि, त्यसले छोड्दैन होइन। त्यसैमा हातले हामीले नउकाएसम्म त्यो त्यसैमा टाँसिरहन्छ हामी त्यस्तो हुनुपर्थ्यो होइन बाबाको यादमा। अब दादी दिदीहरू कति त्यस्तो भइबक्सिया छ कति अब उडेर माथि गइसक्नु भएको छ बाबासँग त्यसरी टाँसिएर त हाम्रो किनभने अब कट अलि गएको छैन के, खिया जो भन्नुहुन्छ अहिले नि, अब कट भनेको मनको दमिलोपना कहिले त्यो मान्छे याद आउने होइन, कहिले अगाडि के अरे अघि जन्मको याद भनौँ न 2 वर्ष पहिलाको याद आउने। यस्तो यस्तो कुराहरूले के गर्दछ भने त्यो कट छँदैछ भन्ने कुरा बुझाउँछ। अलिअलि राम्रोसँग माझे भने पनि अझै गएको रहेनछ भनिन्छ नि मैलो हामी आत्मामा त्यस्तो छ कि यथार्थ कुरा हो। त्यस कारणले हामीमा के चिन्तन हुनु पर्यो, सधैँ के ख्याल हुनु पर्यो, बाबाले बताउनुहुन्छ कि म यो मैला जो छ आत्माभित्रको यसलाई कसरी उतारौँ बाबाको यादबाट अनि राम्रोसँग बाबासँग खिचिएर होइन, यो पुरानो शरीर छिसी शरीर छोडेर बाबासँग चट्ट लाएर माथि उड्ने कुरा छ र त्योभन्दा पहिला यहाँ सर्भिस गरिरहने कुरा आयो। बहुत सुंदर कुरा बाबाले बताउनु भयो हाम्रो प्रिंसेस बच्चोलाई होइन। प्रिंसेस बच्चो बहुत अच्छी लगती है बाबा को, इसीलिए बाबा अच्छी बातें बताते रहते हैं प्रिंसेस बच्चों के साथ बाबा प्रश्न पूछते हैं दिल से प्यार से, पुरुषोत्तम संगम युग पर तुम्हें पुरुषोत्तम बनने के लिए कौन सा पुरुषार्थ करना है। बाबा का दूसरी बात भी आया, मीठी बातें आई है बाबा की पुरुषोत्तम संगम युग पर तुम्हें पुरुषोत्तम बनने के लिए आत्मालाई होइन उत्तम बनाउनको लागि आफ्नो आत्मालाई कुन पुरुषार्थ गर्नु छ बाबाले सोध्दै हुनुहुन्छ। कुन गर्ने होला त हाम्रो यहाँ प्रिंसेस बच्चू कोही आंसर देना है दिन मन लाग्यो भने आफ्नो मर्जी सो इच्छा है त। अच्छा उत्तर में बाबा बताते प्यार से, कर्मातीत बनने का कोई भी कर्म संबंधों की तरफ बुद्धि ना जाए, अर्थात कर्म बंधन अपनी तरफ न खींचे, सारा कनेक्शन एक बाप के साथ रहे बाबा ने बताया, कोई सी भी दिल लगी हुई न हो, ऐसा पुरुषार्थ करो बाबा ने बताया। झरमई झगमई में अपना टाइम वेस्ट मत करो, याद में रहने का पुरुषार्थ अभ्यास करते रहो होइन। बाबासँग हामी कर्मातीत भएर, जस्तै ब्रह्मा बाबा जानुभयो होइन, दादीहरू सब के छ कर्मातीत भएर, उहाँहरू सिर्फ के छ भने नि यहाँ भनेको यहाँ पनि बाबाले नै चलाइरहनु भएको छ निरन्तर के, 1 सेकेन्ड 2 सेकेन्ड मात्रै होइन 24 घण्टा बाबासँगै बसिरहने। हामीहरूको कस्तो हुन्छ भने नि धेरैमा आधा घण्टा बाबा, त्यसपछि अरू मान्छे आयो भने बिर्सिहाल्ने, बाबालाई छोडिदिइहाल्छ। बाबाले भन्नुहुन्छ त बाबालाई छोडेर उतातिर लागिहाल्छ अनि के हुन्छ भन्न त बाबा याद गरेको छु, गरेको भन्छ, कहाँ कन्टिन्यू भयो त त्यो दादीहरू के गर्नुहुन्छ, दादीहरू हजुरआमाले थाहा छँदैछ होइन, निरन्तर क्लास त्यही गराउने, मेडिटेसन त्यही गराउने, सरेन्डर भएर सारा टोटलै त्यही सेवा गर्नुहुन्छ नि। किन निरन्तर बाबासँग रहनुहुन्छ, बाबाकै शक्ति दिनुहुन्छ, बाबाकै ज्ञान सुनाउनुहुन्छ, यस्तो अभ्यासी भइबक्सिन्छ उहाँहरू त्यो होइन। त्यसैले बाबाले के बताउनुहुन्छ, हामी सबैलाई त्यस्तो बनाउनको लागि बाबाले उहाँहरूलाई अगाडि राखिदिनु भएको छ। त हामी जानुपर्ने र बाबासँग जान सजिलो पनि त्यही तरिकाले हुन्छ नै, सजिलो कर्मातीत अवस्था तब बन्दछ कि हाम्रो बुद्धि कहिले यता जाने होइन, त्यो मान्छे कस्तो, यो मान्छे यस्तो, अमेरिका कस्तो, नेपाल कस्तो, सबैतिर यस्तो र उस्तो भन्दै दिनभरि त्यतै बिताउने हो अनि कता बाबासँग लाग्यो त मन लाग्दै लागेन, भन्न त बाबाले मुरलीमा भन्नुभएको छ, हो रहेछ भने त्यति हो त्यही भएर बाबाले के भन्नुहुन्छ, कर्मातीत बन्ने हामीले पुरुषार्थ गर्नु छ, यथार्थ कुरा त्यो हो। अनि पापमुक्त पनि हामी तब हुन्छौँ, अर्थात् हामीलाई सजाय नखाइकनै गइन्छ बाबासँग माथि होइन। र यो कुनै पनि कर्म जति पनि छ यहाँ घर गृहस्थमा जे जति पनि छ
सब बाबाको सेवा बाबाले मसँग बाटो गराइरहनु भएको छ। यो कति पनि टुट्नु भएन कि बाबाले भन्नुहुन्छ नि, अखण्ड योगी भनिन्छ यसलाई। खण्डित योग भनेको कति बेला याद गर्ने कति बेला याद नगर्ने। अहिले मुरली सुनिरहेको छु, बाबासँग सुनिरहेको छु। यहाँ पनि मानिसले सुनाएको जस्तो लाग्यो भने त्यहाँ पनि फेरि कमाइ कम हुन्छ। बाबाले मलाई मुरली सुनाइरहनु भएको छ, कति यो बुद्धिको खेल छ क्या यसमा। त अनि कमाइ एकदम बलियो तरिकाले अनि बाबाले मलाई सुनाइरहनु भएको छ भनेर हामीले मजाले त्यसरी प्यारले सुन्यौँ भने के छ, बाबाको शक्ति भरिँदै जान्छ, आनन्द गदगद खुसी लाग्दै जान्छ। यो सबैलाई अनुभव छ। बाबाले त्यस कारणले मुरलीमा बिचम पनि बताइरहनुहुन्छ। मैले सम्झाइरहेको छु, मानिसले सम्झाएको छैन। अटेन्सन दिलाउनुहुन्छ बाबाले। यो यसरी सुन्दै सुन्दै कर्म गर्दाखेरि पनि हर कर्ममा बाबासँग छु र बाबाको सेवा छु। यसरी हाम्रो निरन्तर यादको अवस्था हुनु पर्यो र तब कर्मातीत अवस्था बनिन्छ बाबाले बताउनु भयो। यो झर्मै झग्मी भनेको कहिले यताको कुरा गर्ने, कहिले अस्ट्रेलियाको कुरा गर्ने होइन, कहिले भुटानको कुरा गर्ने। यो झर्मै झग्मी कुराहरू बाबाले भन्नुहुन्छ। अच्छा, गीत पनि छ बाबाको, गीत सुनौँ है त। हाम्रो प्रिन्सेस बच्चुलाई गीत मनपर्छ होइन कि मन पर्दैन? गीत सुनाउनुहुन्छ बाबाले। जाग सजनी या जाग नभइक आयो कि आयो है, कस्तो राम्रो गीत छ। सबलाई बाबाले सजनी भन्नुहुन्छ हजुर। सब आत्मा सजनी भनेको सबभन्दा प्रिय होइन, बहुत नजिक मेरो मायालु प्रियसी हाई होइन। बाहिरी संसारमा कस्तो छ, एकअर्कालाई प्यारले भनिन्छ। र बाबाले त्यसरी बताइरहनु भएको छ, मेरो सबै सजनीहरूलाई जाग्न पर्यो र नयाँ युग आउँदैछ भनेर बाबाले यसरी बताउँदै हुनुहुन्छ। अच्छा, ओम शान्ति। रुहानी बच्चों आत्माउने शरीरद्वारा गीत सुना भन्नुहुन्छ बाबाले। आत्माउने सुना गीत। बच्चों ने अर्थात सजनियों ने सुना की बात हो जाती है, क्योंकि बाप अभी बच्चों को आत्मा अभिमानी बना रहे हैं। तुमको आत्मा का भी ज्ञान मिलता है और दुनिया में एक भी मनुष्य नहीं है जिसको आत्मा का सही ज्ञान हो, तो फिर परमात्मा का ज्ञान कैसे हो सकता है। यह बापी बैठ भी समझाते हैं। बाबाले बताउँदै हुनुहुन्छ, मैले नै बसेर सम्झाइरहेको छु, यहाँ मानिसले सम्झाएको छैन कि यहाँ आत्माको ज्ञान नै छैन भने परमात्मालाई जान्ने त कुरै छैन बाहिरको मानिसहरूले। बाबाले स्पष्ट बताउँदै हुनुहुन्छ, एक्जाम्पल दिएर हामीलाई बाबाले मिठो तरिकाले कन्भिन्स गराउँदै हुनुहुन्छ। तो बाबा बताते प्यार से समझाना शरीर के साथ ही है। शरीर बिगड़ तो आत्मा कुछ भी कर नहीं सकती है। तो आत्मा जानती है हम कहाँ के निवासी है, किसके बच्चे हैं, और अभी तुम यथार्थ रीति जानती हो। बाबा ने बताया। नहीं मैं शर्मा बच्चों नहीं आई आज। सब एटर्स पाठधारी है। भिन्न भिन्न धर्म की आत्माएं कब आती है, यह अभी तुम्हारी बुद्धि में है। बाबा ने बताया। बाप डिटेल नहीं समझाते हैं, मुट्टा अर्थात होलसेल में समझाते हैं। बाबाले होइन यहाँ होलसेलमा बताउनुहुन्छ, डिटेलमा बताउनुहुन्न। हाम्रो तेज दाजुलाई धेरै धेरै स्वागत छ र हाम्रो कृष्ण थापा दाजु आइबक्स्या छ यता तनहुँदेखि, हजुरलाई धेरै धेरै स्वागत छ। र निश्चय गुरुङ बच्ची पनि आइबक्स्या छ, धेरै स्वागत छ। र हाम्रो अमृता पाण्डे बहिनी पनि आइबक्स्या छ, धेरै धेरै स्वागत है त। मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते। अस्मिता बच्चों आपको बाबा बहुत अच्छा मानते हैं, इसीलिए आपके साथ प्यारी प्यारी बातें बाबा करने लगे। तो एक सेकंड में भी ऐसी समझानी देते हैं जो सतयुग आदि से लेकर अंत तक मालूम पड़ जाता है कि कैसे हमारा पाठ नुदा हुआ है। अभी तुम बच्चे जानते हो बाप कौन है, उनका इस ड्रामा के अंदर क्या पाठ है, और यह भी जानते हैं उजते उज बाप है, सर्व का सदगति दाता भी वही है, और दुख हरता सुख करता भी वही एक बाप है। शिव जयंती भी गाई हुई है, जरूर कहेंगे शिव जयंती सबसे ऊंच है। खास भारत में ही जयंती मनाते हैं, और जिस जिसकी राजाई में जिस उस पुरुष की पास्ट की हिस्ट्री अच्छी होती है तो उनकी स्टैम्प भी बनाते हैं। तो अब शिव की जयंती भी मनाते हैं, समझना चाहिए सबसे उच्च जयंती किसकी हुई, तो किसकी स्टैम्प बनानी चाहिए। कोई साधु संत अथवा सिखों का, मुसलमानों का, व अंग्रेज़ों का कोई फिलासफर अच्छा होगा तो उनकी स्टैम्प बनाते रहते हैं। जैसे राणा प्रताप आदि की भी बनाते हैं। बाबा बताते प्यार से
अब वास्तव में स्टैम्प होनी चाहिए बाप की जो सर्व का सद्गति दाता है हैन। मानिसहरूले स्ट्याम्प सिग्नल बनाउँछ नि, कोहीले राम्रो कर्म गर्यो, देशलाई योगदान दिएछ हैन, इन्टरनेसनल भनौँ न फेमस भएको छ, त्यस्तो काम गरेछ भने उनीहरूको केही न केही सिग्नल लाग टिकटदेखि लिएर बनाउँछ, बाबाले बताउनुहुन्छ हैन। अब शालिगहरू नि बनाउँछ, बाबाले के बताउनुहुन्छ, अब बाबाको हुनुपर्छ सबैको सद्गति दाता हुन्छ, त मानिसलाई थाहा छैन, त्यही कारणले के बनाउँछ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते। इस समय बाप ना आए तो सदगति कैसे होगी मनुष्य की, क्योंकि सब रौरव नरक में गोता खा रहे हैं। तो सबसे ऊंचे उच्च है ही शिव बाबा, पतित पावन और सर्व का सदगति दाता है। मंदिर भी शिव के बहुत ऊंचे स्थान पर बनाते हैं, क्योंकि ऊंचे उच्च है ना, तो बाप ही आकर भारत को स्वर्ग का मालिक बनाते। थैंक्स बाबा, आपने बहुत अच्छा कर दिया हैन। बाबाको मन्दिरहरू पनि शिव बाबाको धेरै अल्गो ठाउँमा बनाउँछ भन्नुहुन्छ हैन, अल्गो उच्चो ठाउँमा, त बाबा उच्च हुनुहुन्छ त्यस कारणले बनाउँछ। हाम्रो इन्द्रकला बहिनी पनि आइबक्स्या छ दुलीगाउँडादेखि, धेरै धेरै स्वागत छ है बहिनीलाई, गुड मर्निङ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यारे से प्रिंसेस बच्चू, बाबा आपके साथ बहुत अच्छी बातें करने लगे। बाप ही आकर भारत को स्वर्ग का मालिक बनाते हैं, जब वो आते हैं तब सदगति करते हैं, तो उस बाप की ही याद रहनी चाहिए। स्टैम्प भी शिव बाबा की कैसे बनाए, भक्ति मार्ग में तो शिवलिंग बनाते हैं, वही उसते उस आत्मा ठहरे। थैंक्स बाबा। उसते उस मंदिर की शिव का ही बनाएंगे और उनका ही मानेंगे। सोमनाथ शिव बाबा का मंदिर है ना। भारतवासी तम प्रधान होने के कारण यह भी नहीं जानते हैं कि शिव कौन है और जिसकी पूजा करते हैं, है ना। भारतवासीहरूले पूजा त गर्दछ धेरै मानिसहरूले। अब इन्डियामा सोमनाथ भन्छ, हाम्रो नेपालमा पशुपतिनाथ हैन, तारकेश्वर, अनेक अनेक नाम बाबालाई, बाबा भन्नुहुन्छ धेरै नाम राखिदिएका छन् मेरो नाम। म त्यति धेरै नाम त होइन, तर मानिसहरूलाई जे मन लाग्यो हैन, थाहा नपाएपछि के हुन्छ, अन्धाधुन्दा भयो के, अन्धाधुन्दा जे पनि नाम राख्दै बसेको छ। तर बाबाले यथार्थ अर्थ पनि सम्झाउनु भएको छ नि हैन। अच्छा, इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते कि उसका ऑक्यूपेशन तो जानते ही नहीं है। राणा प्रताप ने भी लड़ाई की, वो तो हिंसा हो गई, तो इस समय तो सब है डबल हिंसक। बाबा ने बताया विकार में जाना, काम कटारी चलाना, यह भी हिंसा है ना। डबल अहिंसक तो यह लक्ष्मी नारायण है। मनुष्य को जब पूरा ज्ञान हो तब अर्थ सहित स्टैम्प निकले। सतयुग में स्टैम्प निकलती ही है इन लक्ष्मी नारायण की, तो शिव बाबा का ज्ञान तो वहाँ रहता ही नहीं, तो जरूर उस लक्ष्मी नारायण की ही स्टैम्प लगती होगी। अभी भी भारत का वह स्टैम्प होना चाहिए, बाबा ने बताया। उस भगवान है और त्रिमूर्ति शिव भगवान है, वह तो अविनाशी रहना चाहिए, क्योंकि भारत को अविनाशी राजगद्दी देते हैं। परमपिता परमात्मा ही भारत को स्वर्ग बनाते हैं, और तुम्हारे में भी बहुत है जो यह भूल जाते हैं कि बाबा हमको स्वर्ग का मालिक बनाते हैं। यह माया भुला देती है, बाबा ने बताया। बाप को न जानने के कारण भारतवासी कितने भूले करते रहते हैं। हैन, भगवानलाई नजानेपछि मानिसहरूले भुलै हैन, गल्ती नै गल्ती के। मान्छे भन्छ नि बाहिरी संसारमा यति गल्ती भएछ, सरी है हजुर भन्छ हैन, तर बाबाले बताउनु भयो नि सब गल्ती गरेको छ, एउटा पनि सत्य गरेकै छैन। किनभने नि बाबालाई ईश्वरलाई जान्दैन भने आफू लट्टु बनेर काम गरिरहेछ, खाइरहेछ, त्यति मात्रै छ नि बाहिरको मानिसहरू हैन। भोलि मर्नुपर्ने छ हैन, मर्ने समय नजिक आएको छ, बाबाले बताउनुहुन्छ कुनै मुरलीमा हैन, म काल हुँ सबलाई लिन आएको छु भन्नुहुन्छ हैन। केही जान्दैन त, सारा गल्ती भइरहेको छ, बाबाले बताउनुहुन्छ। केही एउटा पनि सत्य गरेकै छैन। बाबाले सबलाई फेल गरिदिनुहुन्छ है। त्यस कारणले बाबाले के बताउनुहुन्छ, भूल मात्रै गर्दछन्। तो यहाँ बच्चाहरूले पनि त्यस्तो भूल गर्छन् भन्नुहुन्छ अलि। माया भुला देती, बाप को न जानने के कारण भारतवासी कितनी भूल करते आए हैं। शिव बाबा क्या करते हैं यह किसको भी पता नहीं है। शिव जयंती का भी अर्थ नहीं समझते, तो यह नले सिवाय बाप के और कोई को नहीं है, बाबा ने बताए ना। मानिसहरूले के गर्दछ हैन, शिव शङ्करलाई शिव भनिदिन्छन्, अनि अब शिव भगवानले भाङ अब धतुरु के खाएको भनेर हैन बहुत बौला बनाइदिन्छन् भगवानलाई त।
होइन आफ्नो दिमाग भाँडिएको छ अरूलाई त्यस्तो बनाइदिएको छ भगवान्लाई अनि मानिसहरू कहाँबाट सत्य होस् होइन भगवान्ले त सब खाँदो रहेछ हामी किन नखाने भनेर नसामा मानिसहरू त्यही कारण किन ट्यापे मान्छे निस्किरहेको छ अहिले संसारमा त्यो शिवलाई भगवान् भनेर त्यसले यस्तो गाँजा खाने जे पनि गरेको थियो भनेको हुनाले ए भगवान्ले त खाने त हामी किन नखाने ल हेर्नु अब भने नि सब गल्ती धेरै कहाँबाट निस्किरहेको छ भने नि भगवान्लाई नजानेर जस्तो पनि उनीहरूले अर्थ लगाइदियो हुनाले अब हिंसा पनि त्यही बाबाले बताउनुहुन्छ कृष्णले यसरी लड्नुपर्छ यसरी हिर्का भनेर अर्जुनलाई सिकाएको देखाइदिएको छ होइन अनि भगवान्ले यसरी मार्नुपर्छ भनेको छ आफूलाई नहुने काम गऱ्यो भने भनेपछि यहाँ पर्सनली पनि कोहीसँग इबिए भयो भने काटिहाल्छ अहिले किन यो भगवान्लाई त्यसरी गल्ती गर्नुहुन्छ भनेर सिकाएको छ भगवान्ले हामी किन हुँदैन भनेर त्यसरी ज्यादा हिंसा भनेको भगवान्को लाई नजान्नुको कारणले उल्टो अर्थ लगाइदिनाले भएको छ के र ट्यापे मानिसहरू पनि अहिले किन निस्किएको छ भने धेरै अब केटाहरू होइन बिचरा हरेक देशमा छ त्यस्तो ट्यापेहरू अब बिग्रिएको कता कता लागु पदार्थ खाएर बस्ने त्यो के छ भन्दा त्यही शङ्करले भाङ खाएको देखाएर त्यही अर्थ लगाइदिनाले ज्यादा असरै त्यसैबाट सुरु भएको हो तो अभी तुम बच्चों को बाप समझाते हैं तुम औरों पर भी रहम करो अपने ऊपर भी आप ही रहम करो टीचर अभी पढ़ाते हैं यह अभी रहम करते हैं ना बाबाले बताउँदै हुनुहुन्छ मैले पढाउनु नै रहम गरेको छ माया गरेको भने होइन मलाई किन माया नगर्ने त्यस्तो रहेछ बाहिर मानिसमा पनि चल्छ होइन बाबाले मैले माया गरेको भनेको पढाइरहेको छु सही शिक्षा दिइरहेको छु होइन सही शिक्षा लिएर पास हुने कुरा आयो अर्थात् बाबासँग नजिक जानु पर्यो अर्थात् बाबासँग जाने तयारी गर्दैछौँ हामी सबैजना यथार्थ कुरा बाबाले बताउनुहुन्छ तयारी चल्दैछ तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्रिंसेस बच्चों के साथ बहुत मीठा मानते हैं बाबा यह भी कहते हैं बाबा मैं टीचर हूँ तुमको पढ़ाता हूँ और वास्तव में इसका नाम पाठशाला भी नहीं कहेंगे यह तो बहुत बड़ी यूनिवर्सिटी है बाकी तो सब है झूठे नाम बाबा ने बताया होइन अक्सफोर्ड भन्छन् हाम्रो बेलायतको होइन अहिलेको नाम चलेको त बाबाले बताउनुहुन्छ यी सब झुटा कलेज हुन् अर्थात् किनभने अब संसार त अब अन्तिम समयमा चलिरहेको छ सबैलाई थाहा छँदैछ अहिले त पढ्न नि पाएको छैन कता कता अनलाइनबाट होइन यताउता गरेर अब बाँचुन्जेल त्यही पनि मान्छे त्यतैतिर लागिरहेको छ कि किन भन्दाखेरि अब मर्ने बेला आयो भनेर साँच्चै थाहा पाएको भए तिनीहरूले अर्कै भइसक्थ्यो परिवर्तन हुन्थ्यो नि अब उतै लागिरहेछ पढाइरहेछ पढ्दै पनि छ होइन त्यस्तो भइरहेछ बाबाले भन्नुहोस् न झुटोमा लागिरहेछ सब मानिसहरू वह कोई सारी यूनिवर्सिटी के लिए कॉलेज तो है ही नहीं तो यूनिवर्सिटी है ही एक बाप की थैंक्स बाबा तो जो सारे विश्व को सदगति करते हैं और दुर्गति से निकाल देते हैं सारी मनुष्यों को सुधारते हैं वास्तव में यूनिवर्सिटी यह एक ही है होइन सबैभन्दा उच्च विश्वविद्यालय होइन कुनै अक्सफोर्ड फक्सफोर्डको कुरै छैन यहाँ होइन सारा सृष्टि परिवर्तन गर्ने विश्वविद्यालय परमपिता परमात्माको यही रहेको छ हामी अहिले कलेजमा सबैजना स्टुडेन्ट हाजिर भएका छौँ है त हाम्रो प्रेम दाजुलाई धेरै धेरै स्वागत छ सोमनाथ हजुरलाई स्वागत छ र हाम्रो यहाँ पवित्र पौडेल तिवारी पनि आइपुगेको छ बुटोलदेखि धेरै धेरै स्वागत छ है त तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से वास्तव में यूनिवर्सिटी यही है इन द्वारा ही सबको मुक्ति और जीवन मुक्ति में जाना है अर्थात् शान्ति और सुख को प्राप्त करते हैं जो मनुष्य चाहते हैं होइन मानिसहरूलाई त्यही सुख शान्ति चाहिएर नै कलेज खोले पनि होइन हस्पिटल खोले पनि सबैलाई सुख शान्तिमय जीवन संसार बनाऊ भनेर सबले गर्न चाहेको त्यही नै हो होइन बाबाले त्यसको अर्थ पनि बताउनु भएको छ र उनीहरू हिसाबबाट चाहिँ सबैलाई सुख शान्ति आनन्द हुनै सक्दैन होइन जति हस्पिटल धेरै बनायो बिमारी अझै धेरै दबाई जति राम्रो पावरफुल निकाल्यो अर्को बिमारी आएर अब निकै नहुने बिमारी आइरहन्छ फेरि कहाँ सक्छ मानिसले होइन प्रकृतिसँग सक्दै नसक्ने काबु भएको छ बाबाले बताउनुहुन्छ किनभने अब वायुमण्डल खराब भइसकेपछि होइन दबाई पनि त त्यति पावरफुल पछि लास्टमा हाम्रो सुरज भाइ साहबले बताउनु भएको छ क्लासमा धेरै होइन बाबाकै कुरा हो पछिको समयमा दबाईले कामै गर्दैन जति खाए पनि होइन दबाई काम नलाग्ने हुनेवाला छ किन प्रकृति अनकन्ट्रोल हुँदैछ नि त गलत भाइब्रेसन्सको कारणले मानिसहरूको त्यसले गर्दाखेरि केही चिज पनि त्यस्तो हामीलाई खानै पनि भनौँ न पावरवाला हुँदैन पछि होइन पहिला जस्तो होइन पाहाडतिर पहिला हाम्रो पनि अहिले पाहाडतिर अझै पनि गयो भने कस्तो राम्रो पानी पाइन्छ
कि त्यो पानी दबाईभन्दा पनि राम्रो छ। त्यो पानी खायो भने पेटमा भएको ग्यास्ट्रिक कता जान्छ खाना कति रुच्छ होइन। मकै भुटेको मात्रै खायो भने पनि कति पच्छ। त्यस्तो ठाउँ पनि अहिले पनि छ पहाडतिर भने। अब यहाँ सहरमा कता कताबाट पानी ल्याएको, कहाँबाट निकालेको पानी हो, त्यो खायो भने पेटै फुलिरह्यो भन्छन्। त्यस्तो अवस्था छ। कहाँबाट मान्छे बाँच्ने हो, बिमारी जताबाट नि आइरहेको छ। किन वायुमण्डल ठिक छैन, धेरै मानिस भयो, सोच विचार सही छैन। त्यसैले बाबाले बताउनुहुन्छ यो कलेजले मात्रै सबलाई मुक्ति दिन्छ र निरोगी पनि बनाउँछ यस कलेजले र सुख र शान्तिमा लैजान्छ। यति ठुलो कलेज बाबाले नै आएर खोल्नुहुन्छ, मानिसले यस्तो खोल्न जान्दैनन्। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, इन द्वारा ही सब मुक्ति और जीवन मुक्ति में जाते हैं। तो बाबा तत्व प्यार से शांति और सुख को सब प्राप्त करते हैं। यूनिवर्स तो यह हुआ ना, इसीलिए बाबा कहते हैं डरो मत। बोला डर लागला, यह तो समझने की बात है। ऐसे भी होता है इमरजेंसी के टाइम में कोई किसकी सुनते भी नहीं है। प्रजा का पर्चा पर राज्य चलता है और किसी धर्म में शुरू से राजा ही नहीं चलती है। वह तो धर्म स्थापना करने आते हैं, फिर जब लाखों के अंदाज में हो तब राजा ही कर सके। यहाँ तो बाप राजा ही स्थापना कर रहे हैं। यूनिवर्स के लिए यह भी समझाने की बात है। दैवी राजधानी इस पुरुषोत्तम संगम पर स्थापना कर रहे हैं। बाबा ने समझाया है, कृष्णा, नारायण, राम आदि के काले चित्र भी तुम हाथ में उठाओ और फिर समझाओ कृष्ण को श्याम और सुंदर और क्यों कहते सुंदर था, फिर कैसे बनते ऐसा श्याम होइन। अब रामको चित्रहरू बाबाले बताउनुहुन्छ होइन। हजुर हामी सेवा गर्नको लागि चाहिने कुराहरू बाबाले स्पष्ट बताउनुहुन्छ, सिम्पल कुरा होइन यो। सेवामा एक्टिभ हुनको लागि बाबाले बताउनुहुन्छ होइन। अब कृष्णकै चित्र कालो र गोरो दुइटै खालको छ भन्दाखेरि किन त भन्दाखेरि होइन बाबाले बताउनु भयो श्याम भनेको बिग्रियो अहिले होइन, कृष्ण नै बिग्रिएर होइन भनौँ न काम क्रोध लोभ अहङ्कारमा फस्या छ कृष्णको आत्मामा होइन। अनि गोरो भनेको सत्यमा थियो राम्रो होइन। यसको अर्थ त्यही भन्नुहुन्छ बाबाले। त्यसको लागि दुइटै चित्र उनीहरूको होइन, मानिसहरूले मन्दिरमा बनाएको छ यथार्थ कुरा हो, उनीहरूलाई थाहा छैन बनाउनेलाई, तर बाबाले त्यसको अर्थ सम्झाउनुहुन्छ। तो भारतीय हेभिन था, अब हेल है, हेल अर्थात काला हेभिन अर्थात गोरा, राम राज्य को दिन और रावण राज्य को रात कहा जाता है। थैंक्स बाबा, आपने बहुत अच्छा कर दिया। तो तुम समझा सकते हो देवताओं का काला क्यों बनाया है। बाप बैठा भी समझाते हैं होइन, बाबाले नै समझाइरहनु भएको छ। नैना शर्मा बच्चू कहाँ गई आज, बाबा की बातें सुनती है कि नहीं सुनती है। मायालु बच्चू आइबक्स छ, धेरै धेरै स्वागत छ। र अमरजीत काउर आइए फ्रम यूपी से, स्वागत है जी आपको, गुड मॉर्निंग। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। प्रिंसेस बच्चू, यहाँ तुम तो हो ही संगम पर पुरुषोत्तम बनने का पुरुषार्थ कर रहे हो। भिकारी पतित मनुष्यों से तुम्हारा कोई कनेक्शन नहीं है, बाबा ने बताया। भिकारी पतित मानिसहरू होइन, बाहिरको मानिसहरू छ नि होइन, केही कामको हुँदैन क्या, सत्य कुरा गरेको होइन। ज्ञानमा न, अब हामी अहिले ज्ञानमा इन भयौँ, हामी कसैलाई घृणा गर्न त भएन होइन। बाबाले के भन्नुहुन्छ, यथार्थ कुरा हो। उनीहरू राम्रो पनि खाँदैन, राम्रो सोच्ने त उनीहरूलाई थाहै छैन के हो राम्रो सोच्ने भन्ने त थाहा नै हुँदैन। अनि नराम्रो वायुमण्डल बनाउँछ तिनीहरू होइन, हेर्दा चट्ट लागेको देखिन्छ तर कति राम्रो हुँदैन। त्यस कारणले बाबाले भन्छ पतितहरूसँग हाम्रो ज्ञान सुनाएर बाबाको बन्छ भने ठिक छ होइन, नत्र हाम्रो सम्बन्ध छैन। मित्र पनि भन्नुहुन्छ होला होइन, मित्र भने अर्थ थाहा भइहाल्यो, ज्ञान सुनाउनको लागि हो, बाबाको ज्ञान सुनाइदिनको लागि। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। अभी कर्मातीत अवस्था नहीं हुई है, इसीलिए कर्म संबंधों से भी दिल लग जाती है। कर्मातीत बनना उसके लिए चाहिए याद की यात्रा। बाप समझाते तुम आत्मा हो, तुम्हारा परमात्मा बाप के साथ कितना लव होना चाहिए। हाँ दिपा बहिनी, बाबाले बताउनुहुन्छ हजुरको त धेरै गहिरो लभ परेको छ बाबासँग। आई लभ यू भनेर बिहान बिहानै बाबासँग बहुत मजाले मुरली बाबाको प्यारले होइन, बाबाको लेटर, लभ लेटर भन्छ यसलाई होइन, इङ्ग्लिसमा लभ लेटर भनिन्छ
र यो हर एकको लागि होइन, सबै बच्चाको लागि बाबाले लभ लेटर दिनुभएको छ। र लभ लेटर कसैलाई पनि प्यारले नै लेखिन्छ। म धेरै याद गर्छु तिमीलाई, कस्तो छ, खाना खाएको छौ कि छैनौ, के खान्छौ होइन। बाबाको यो यथार्थ कुराहरू हो। लभ लेटर दिनुहुन्छ बाबाले, हामीले सुन्दछौँ। कितना लव होना चाहिए, ओहो बाबा हमको पढ़ाते हैं, वह उमंग कोई में रहता नहीं है, माया घड़ी घड़ी देह अभिमान में लाती है ला देती है जबकि समझते हो शिव बाबा हम आत्माओं से बात कर रहे हैं, तो होइन बाबाले मसँग कुरा गर्दै हुनुहुन्छ भने कति खुसी हुनु पर्थ्यो। भगवान्ले मसँग कुरा गर्ने भने सामान्य कुरा हो त। मानिससँग मान्छेलाई कोही राम्रो मान्छे, अहिलेको सेलिब्रिटी मानिसहरू होइन, कोही हिरो सिरोहरू होस् होइन, कोही प्राइम मिनिस्टरको कुराहरू त्यो आयो भने त्योसँग बोल्न पाए कति हो भनेर मान्छे त्यसै उफ्रेर हिँड्छ। हुँदैन, केही पनि हुँदैन। त्योसँग सेल्फी लिएर कसैको दुःख हट्नेवाला छैन होइन होइन, उसँग बोलेर केही हुँदैन। तर त्यस्तो गर्दछ। बाबाले के बताउनुहुन्छ, संसारको सर्वोच्च अथोरिटी बाबा आएर म कुरा गर्दैछु, कति खुसी लाग्नुपर्छ भन्नुहुन्छ। अहिले खुसी लाग्यो कि लागेन? हाम्रो पवित्र पौडेल बहिनीलाई कस्तो भइरहेछ कि दिक्क लागिरहेछ? हजुर त खुसी भइबक्सिन्छ तो बाबा बताते प्यार से, इसीलिए कितना खुशी होनी चाहिए, तो वह खुशी रहनी चाहिए ना। जिस सुई पर जरा भी जंक नहीं होगी वह चुंबक के आगे तुम रखेंगे तो फट से चटक जाएगी, थोड़ी भी कट होगी तो चटकेगी नहीं। बाबा ने बताया कशिश नहीं होगी, जहाँ से नहीं होगी फिर उस तरफ से चुंबक खींचेंगे। तो बच्चों में कशिश तब होगी जब याद की यात्रा पर होंगे, कट होगी तो खींच नहीं सकेंगे। बाबा ने बताया हर एक समझ सकते हैं। बाबा ने बताया हामी हरेक एक बच्चाले पनि सम्झिन सकिन्छ। बाबालाई याद गर्न मुरली मिठो लाग्छ नि जतिलाई पनि, र बाबालाई याद गर्न मन पर्दछ भने हाम्रो आत्माको मैला छैन होइन, अर्थात् बाबासँग राम्रो कनेक्सन पनि रहेको छ। अब याद गर्दाखेरि होइन, कहिले निद आउने, कहिले कस्तो हुने, यताउता हुन्छ भने कट्छ क्या, काहीँ न कहीँ विकर्म भएको हुन्छ दिनभरिमा होइन, कहिले व्यर्थ सङ्कल्प, कहिले कस्तो गर्दाखेरि के हुन्छ भने नि, त्यो खाताले गर्दाखेरि बाबालाई याद गर्ने बेलामा जुप्पो निद आउने, अनि मुरली सुन्ने, ठिकै छ सुन्ने भनेको छ भन्न त भनेको छ सुन्ने। अब भाइजीले भनेको म बहिनीजीले भन्नुभएछ त्यस्तो हुन्छ। बाबाले भन्नुभएको भन्न आउनु पऱ्यो नि होइन ठिकै छ। त्यसैले बाबाले यो मसिनो कुरा हो, इन्डाइरेक्ट प्यारको कुरा हो बाबाको, यहाँ कसैको कुनै हेला छैन तो बाबा बताते प्यार से थोड़ी भी कट होगी तो चटकेगी नहीं, कशिश नहीं होगी, जहाँ से नहीं होगी। बाबा ने बताया चुम्बक नहीं खिचेगा। फिर अर्को तर्फबाट बाबाले हुन्छ नि, जतापट्टि त्यो कट छैन अर्थात् खिया छैन त्यताबाट खिच्दछ भन्नुहुन्छ बाबाले तो कट होगी तो खींच नहीं सकेंगे, हर एक समझ सकते हैं भी नहीं। बाबा ने बताया तो हमारी सुई बिल्कुल पवित्र हो जाएगी तो कशिश भी होगी। बाबा ने बताया ना, बिल्कुल पवित्र अवस्था छ भने बाबासँग बहुत अवस्था राम्रो रहन्छ, खुसीमय रहन्छ। र बाबालाई याद गरिरहेको सो त याद बनेको अवस्था हुन्छ। त्यसपछि याद भनेको सो त बनिरहने, एउटा मेहनत गरेर याद गर्ने हुन्छ कि बच्चाहरू त्यो हुन्छ। बाबाले 3टा क्याटेगोरी बताउनुहुन्छ होइन, एउटा अलि कहिले याद गर्ने, कहिले नगर्ने, एउटा आधा समय याद गर्ने, भनौँ न 3 भाग याद गर्छ र 1 भाग उसले छोडिदिन्छ अरूतिर लागेको हुन्छ। कस्तो बुद्धिको खेल हो नि त हो। अब कति बेला मायाले कता घुमायो उसैलाई थाहा हुँदैन त्यसको लागि त बाबाले बताउनुहुन्छ नि, यादमा बोलियो भन भनेर होइन। यादमा यो सबभन्दा भनौँ न यो निसङ्कल्प रहने अभ्यास के, जो बाबाको यादमा हामी बिहान बेलुका आधा घन्टा साइलेन्स रहेर टोटल त्यस्तो अवस्था रह्यो भने के छ, म दिनभरि कहाँनिर के गरेँ, एक सेकेन्डको बाबाले त्यही बेलामा अनुभव गराउनुहुन्छ। त्यही बेला थाहा हुन्छ, छुट्याउन सकिन्छ र हामी क्लियर हुन सकिन्छ। नत्र के हुन्छ, अब मोटो बुद्धिले कस्तो हुन्छ भने नि होला त्यस्तै हो, अब यो कहिले यस्तै हुन्छ त्यही भएर बाबाले पनि यादमा नै बढी जोड दिनुहुन्छ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। हाँ प्रिंसेस बच्चू कस्तो लाग्दैछ, राम्रो लाग्दैछ। हर एक समझ सकते हैं कि हमारी सुई बिल्कुल पवित्र हो जाएगी तो कशिश भी होगी, कशिश नहीं होती है तो क्योंकि कट चढ़ी हुई। तुम बहुत याद में रहते हो तो
विकर्म भी भस्म होते हैं बाबा ने बताया। अच्छा, फिर अगर कोई पाप करते तो वो 100 गुना दंड हो जाता है, कट चढ़ जाती है, याद नहीं कर सकते बाबा ने बताया। अपने को आत्मा समझकर बाप को याद करो, याद भूलने से कट चढ़ जाती है तो वह कशिश लब नहीं रहता बाबा ने बताया हैन। बाबालाई याद गरेको छैन भने के हुन्छ, पवित्र बनेको हुँदैन। पवित्र बनिएको छैन भने बाबासँग भनौँ न लभको अवस्था लुज हुन्छ कि। लभ त हुन्छ, अब जोसँग लभ परिरहेको छ त्योसँग टुट्यो त पुरै हुँदैन होइन बाबासँग। तर के छ बाबाले बताउनुहुन्छ, अलिअलि कमजोर हुन्छ कुनै बेला हाम्रो राजु भाइजी आइबक्सिया छ यता दमौलीदेखि भनिबक्सिया छ। ल धेरै धेरै थ्याङ्क्स हजुरलाई, स्वागत छ। ल बाबाले हजाउनुहुन्छ, खुसी बाबाले दिनुभएको छ, हजुरहरू सब खुसी रहिसिन्छ। तुलसी छेत्री बच्चू आइए, बाबा की प्यारी बच्ची आइए, लाडली बच्ची आइए फ्रॉम महाराष्ट्र से आइए, स्वागत है। ताली बजा के स्वागत है, मन की ताली बजा दिया हूँ तन की ताली भी बजा दूंगा आपके लिए इसीलिए बाबा बताते प्यार से, कट उतरी हुई होगी तो लब होगा, खुशी भी रहेगी होइन। यो हजुरहरू सबै अनुभवी हो। बाबाको याद अलि राम्रो छ भने होइन, खुसी लागिरहन्छ, मजा लाग्दछ। अरू याद गरेको छ होइन, बिर्सिया छ भने बेला बेलामा के छ, त्यति खुसी लाग्दैन, कम हुन्छ यो त सबैले अनुभव छ नि होइन बाबाले त्यही अनुभव गर्दै गर्दै अगाडि बढ्ने कुरा आयो। तो चेहरा खुशनुम रहेगा, तुमको भविष्य में ऐसा बनना है, सर्विस नहीं करते हैं तो पुरानी सड़ी हुई बातें करते रहते तो बाप से बुद्धि ही तुड़ा देते हैं, जो कुछ चमक थी वो अभी गुम हो जाती है बाबा ने बताया। बाप से जरा भी लब नहीं रहता, कोही कोही त्यस्तै हुन्छ कि कोही कोही त्यस्तै हुन्छ। त्यस कारणले अब होइन, अस्ति पनि एकजनासँग यस्तै अब पुरानो बच्चा होइन कुरा भएको थियो, मेरो त अलि त्यस्तै छ, समस्या जस्तो लाग्छ बाबाको बनाएको छु भन्न त, बाबालाई छोड्न त सक्दिनँ म यस्तै हुन्छ, समस्या जस्तो लाग्दछ। के समस्या छ? समस्या सब बाबालाई दिनु। तपाईँले समस्या किन भन्नुहुन्छ त? बाबाको तपाईँ भारी बोकेर बस्नुहुन्छ अनि कहाँबाट समस्या भनेर हुन्छ? काम त सबैले गर्नु परिहाल्छ नि, परिवार पाल्ने होइन, अथवा भनौँ न आफ्नो पालना दिने कुरा त बाबाकै सेवा हो, त्यसरी खुसीले गर्ने हो नि। त्यस्तो कुरा पनि भएको थियो हुन त हो, गर्दैछु त्यस्तो हुन्छ। यादको अवस्था अलिकति मिलाउनु पर्दछ। यथार्थ कुरा बाबाले भन्नुहुन्छ, कोही बच्चाहरू, सबै त्यस्तो छैन, हजुरहरू यादमा पक्का भइबक्सिन्छ। कोही एका दुई बच्चाहरू यादमा अलिकति कमजोरै हुन्छ, अर्थात् उनीहरूले जानेको अलिकति बाबाले भन्नुहुन्छ अलिअलि फरक रहन्छ। त्यस कारणले उनीहरूलाई पनि बाबाले अगाडि उठाउनको लागि अटेन्सन दिलाउनुहुन्छ, अरू केही कुरा छैन यसमा। हाम्रो शारदा भट्ट सिस्टर आइसिया छ फ्रम यहाँ भरतपुर चितवनदेखि, धेरै धेरै स्वागत छ हजुरलाई। तुलसी छेत्री बच्चू राम्रो लाग्यो, ल धेरै स्वागत छ है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से होइन। सर्भिस गरिरहेको छैन भने अरू कुराहरू हुन्छ कि, त्यही कारण बाबाले के बताउनुहुन्छ, सर्भिसमा बिजी रहने। हामी एकदम अहिले अनलाइन पनि सेवा गर्न सकिन्छ। अनलाइनमा कतिले कोर्स गर्न चाहनु भएको छ, मैले त हजुरहरूलाई भने पनि हो, हजुरहरूको हुन त सेवा त होला नै होइन। अब हाम्रो यहाँ के अरे पेजमा 3टा भाषाको कति मूल्यहरू पोस्ट हुन्छ, भिडियोहरू पोस्ट हुन्छ होइन। यसमा पनि अहिले अनलाइन सेवा धेरै मिलेको छ र यसमा अब कमेन्टहरू रिप्लाई खोजी दिँदा पनि हुन्छ, आफैले कमेन्ट गर्दा पनि सेवै हुन्छ होइन। मेरा बाबा मिठा बाबा, हाँ बाबा प्यारा बाबा, बहुत इजी तरिकाले बाबालाई खुसी बनाउने र पवित्र हुने तरिका होइन। योगमा बसिरहन सकिन्छ भन्ने छैन, 4 घन्टा 2 घन्टा आधा घन्टा पुरै चुप्पो लाएर बाबाको यादमा बस्न सक्ने भन्ने सबैले सक्दैन। र त्यो बाबाले के गर्नुहुन्छ, यो मेरा बाबा मिठा बाबा प्यारा बाबा आहा बाबा भनेर हामी जो लेख्दछौँ नि बहुत इजी तरिकाले बाबासँग कनेक्ट भइरहने तरिका हो कि। यो धेरैजनालाई भनौँ न बाबाले म निमित्र भनेर सेवा दिनुभएको छ र धेरै बच्चीहरू दुःखबाट निस्कनु भएको छ, यथार्थ कुरा हो। त्यस कारणले यसमा पनि अब अरूले गरेको पनि हुन्छ नि, कतिजना अरूले पनि राम्रो पोस्ट गर्नुहुन्छ, त्यसमा पनि आहा कति राम्रो बाबा थ्याङ्क्स भनिदिने। मानिसलाई त्यति लेखिरहनु पर्दैन, आहा पोस्टहरू राम्रो बाबाको जस्तो लाग्छ नि, कोही बाबाको भनेर फेरि बाहिरी ज्ञानहरू पनि हाल्दछ, त्यो पनि बुझ्नु पर्दछ हामीले। बाहिरी ज्ञानहरू हाल्दछ होइन, दुःख सुख भने यस्तै रहेछ भनेर पोस्ट गरिरहेको छ भने त्यो बाबाको ज्ञान होइन है। दुःख सुख भने यस्तै रहेछ हजुर भनेर पोस्ट गरिरहेको छ भने त्यो बाबाको ज्ञान होइन त्यसको भावार्थ के लाग्दछ,
ऊ दुखी छ मनमा, दुःख सुख भने यस्तै रहेछ भन्ने बित्तिकै ऊ दुखी रहेछ कि कोहीसँग ऊ दुखी रहेछ भन्ने बुझिन्छ। त्यसले गर्दा उसले बाबालाई बुझेको र बाबाको खुसी फिल गरेर त्यो प्रकट गरेको देखिएन कि त्यहाँनिर। त्यस कारणले यसरी बुझ्नुपर्ने हुन्छ है। अनि सबै साथी हुँदैनन् होइन, यस्तो यस्तो कुरा जो म्याच खाँदैन कि बाबाको ज्ञानसँग। कति मान्छे बच्चाहरूले त्यो नछुट्याएको पाइएको छ। पोस्ट गर्दाखेरि बाबाको जो पनि हामी होइन, हामी बाबाको बनेर हामी सुख शान्ति खुसीमा छौँ। यथार्थ जति पोस्ट गर्दछौँ, जति बाबासँग खुसी मिलेको छ त्यो यथार्थ प्रकट गऱ्यौँ भने हाम्रो खुसी बढेर जाने हो, पुण्य खाता बढेर जाने हो। हामी दुःख हुने खालको होइन, अरू पनि अल्झिने खालको त्यस्तै बाहिरी खालकै कुरा लेख्यौँ भने त्यो नर्मल हुन जान्छ। त्यसले हाम्रो खुसीको खाता बढेन। त्यसलाई नर्मल न व्यर्थ भयो न समर्थ भयो भन्नुहुन्छ बाबाले। शिव पुत्र ब्राह्मण आए हैं आप, शिव पुत्र ब्राह्मण मधुबन से जैसा लगता है। स्वागत है जी आपको। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। बाप को भी उनसे कोशिश होगी, यह बच्चा सर्विस भी अच्छी करता है और योग में भी रहता है, तो बाप का प्यार उन पर रहता है। अपने ऊपर ध्यान रखते हैं, उससे कोई पाप तो नहीं हुआ। अगर याद नहीं करेंगे तो कट कैसे उतरेगी। बाप कहते चाट रखो तो कट उतर जाएगी। तम प्रधान से सत्य प्रधान बनना है तो कट उतरनी चाहिए ना, उतरती भी है तो फिर चढ़ती भी है बाबा ने बताया। तो 100 गुना दंड पड़ जाता है। बाप को याद नहीं करते हैं तो कुछ ना कुछ पाप भी कर लेते हैं। बाप कहते कट उतरने बिगर तुम मेरे पास आ नहीं सकेंगे, नहीं तो फिर सजा खानी पड़ेगी। इसे बाबा वार्निंग पनि दिनुहुन्छ है। बाबा वार्निंग भी देते हैं, लापरवाही गर्न पाइँदैन यसमा। तो मोचारा भी मिलता है, पद भी भ्रष्ट हो जाता है बाबा ने बताया। बाकी बाप से वर्षा क्या मिला, ऐसा कर्म नहीं करना चाहिए जो और ही कट चढ़ जाए। पहले तो अपनी कट उतारने का ख्याल रखो। ख्याल नहीं करते हैं तो फिर बाप समझेंगे इनकी तकदीर में नहीं है। क्वालिफिकेशन चाहिए ना, अच्छे कैरेक्टर्स भी चाहिए। लक्ष्मी नारायण के कैरेक्टर तो गाए हुए हैं ना, तो इस समय के मनुष्य उनके आगे अपना कैरेक्टर वर्णन करते हैं। शिव बाबा को जानते नहीं है, सदगति करने वाला तो वही है। सन्यासियों के पास जाते हैं परंतु सर्व का सदगति दाता है ही एक बाप, और बाप ही स्वर्ग की स्थापना करते हैं। फिर तो नीचे ही उतरना है। बाप के सिवाय कोई पावन बना ही नहीं सकते हैं। मनुष्य खड्डे के अंदर जाकर बैठते हैं, और इससे तो गंगा में जाकर बैठते तो साफ हो जाए। क्योंकि पतित पावनी गंगा कहते हैं ना। मानिसहरू कोही खाल्डोमा बस्छ नि जमिनमा के, अब जमिनमा जमरा मार्ने त्यस्तो त्यस्तो नाटक गर्नेहरू पनि छन् कोही बाबाले। त्यही कारणले त्यसरी बसेर भगवान् कहिले खुसी हुनु। त्यस कारण बाबाले बताउनुहुन्छ केही काम छैन त्यस्तो गर्नुभन्दा बरु गङ्गातिर गएर नुहाएको त अलिकति त मैले त जान्छु जिउ भन्नुहुन्छ बाबाले। तो इसीलिए बाबा बताते प्यार से, मनुष्य शांति चाहते तो अब जब घर जाएंगे तब पाठ पूरा होगा। हम आत्माओं का घर है ही निर्वाण धाम, यहाँ शांति कहाँ से आई। तपस्या करते हैं वो भी कर्म करते हैं ना, करके शांति में बैठ जाएंगे। शिव बाबा को तो जानते ही नहीं है, वह सब है भक्ति मार्ग की सामग्री। पुरुषोत्तम संगम एक ही है जबकि बाप आते हैं, तो आत्मा स्वच्छ बन मुक्ति और जीवन मुक्ति में चली जाती है। जो मेहनत करेंगे वो राज्य करेंगे, बाकी जो मेहनत नहीं करेंगे वो सजाएं खाएंगे। बाबा ने बताया शुरू में साक्षात्कार कराया था सजाओं का, फिर पिछाड़ी में भी साक्षात्कार होगा, देखेंगे। हम श्रीमत पर न चले तो तब यह हाल हुआ है। तो बच्चों को कल्याणकारी बनना है बाबा ने बताया। बाप और रचना का परिचय देना है। जैसे सुई को मिट्टी के तेल में डालने से कट उतर जाती है, वैसे बाप की याद में रहने से भी कट उतरती है। नहीं तो यह कशिश वो बाप में नहीं रहता है बाबा ने बताया। बाबाले कशिश भन्नुहुन्छ हिन्दी भाषामा होइन, बाबासँग खिचावट कि होइन। कोही पनि बाहिर पनि राम्रो मान्छे छ भने कस्तो राम्रो रहेछ भनेर मैले यहाँ टाइमलाइनमा पनि फोटो हालेको छु नि। हाम्रो 1-2 जना बहिनीहरूको फोटो हालिदिएको छु। एउटा सुरज भाइ साहबको छ, एकजना बहिनीको हालेको छु। हाम्रो उहाँ युएसएमा हुनुहुन्छ, मसँग नै मुरली उहाँले लिइबक्सिन्छ। अनि अब त्यो फोटोहरू हेरेपछि होइन कस्तो राम्रो लाग्दछ आहा भनेर, राम्रो मान्छे भनेर।
खिचिन्छ नि, मन बुद्धिले जान्छ त्यहाँ, तानिन्छ बाबाले बताउनुहुन्छ। त्यस्तै बाबाले उदाहरण मात्रै दिनुहुन्छ होइन, बाबा हुनुहुन्छ सबैभन्दा होइन, सबैलाई खिच्नेवाला। त बाबासँग जो प्यारको भावना नबन्नु, कमजोर अवस्था हुनु किन त बाबाले हुनुहुन्छ कट छ बाबासँग, बाबालाई याद गरेको छैन राम्रोसँग सही तरिकाले याद गरेको छैन, त्यसले गर्दाखेरि के हुन्छ, लभ कमजोर अवस्था देखिन्छ भन्नुहुन्छ अहिले लभ छ, लभ त भित्रैदेखि छ। बाबाले पनि पूर्वले मिलाएर लभ भनेको कस्तो हुनुपर्छ होइन, एकले अर्कालाई मनपर्ने व्यवहार गर्दाखेरि लभ बोली हुन्छ कि, बाहिरी संसारमा पनि के हुन्छ, एकअर्का लभ पऱ्यो भने के छ, उसलाई मनपर्ने व्यवहार गरिन्छ, ऊ जस्तो चाहन्छ त्यस्तै खाना पनि दिने अनेक कुराहरू हुन्छ। बाबाकोमा के छ, बाबालाई जे मनपर्छ त्यही गर्ने नि, बाबाको सर्भिस, बाबाको ज्ञान सुनाइदिने, अरूलाई परिचय दिइदिने, यथार्थ त्यो छ। त्यसो भएपछि बाबासँग लभ परिरहन्छ। अनि खाली समय रह्यो सुख शान्ति आनन्दको भाइब्रेसन दिने संसारलाई, बाबाको सुख शान्ति आनन्द र पवित्रताको भाइब्रेसन म निमित्त आत्मामा आइरहेको छ र मबाट चारैतिर फैलिरहेको छ भने यसरी आधा घन्टा बिहान आधा घन्टा बेलुकी मनसा सेवा थोरै भए पनि यति त गर्नै पर्दछ के। र हिजो सुरज भाइ साहबको पनि हामीले पोस्ट हेरेका थियौँ होइन, यति बेला मनसा सेवा गर्नुपर्ने अवस्था छ। र अरू पनि अनेक प्रकारको सेवाहरू पनि हामीले मिलेसम्म सकेसम्म हात लिएको राम्रो छ। ए शिवपुत्र ब्राह्मण सुर्खेतदेखि, ए ल ल धेरै धेरै धन्यवाद छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, लव सारा चला जाता है मित्र संबंधियों में, कोई कोई का लव सारा चला जाता है मित्र संबंधियों आदि में, मित्र संबंधियों के पास जाकर रहते हैं। बाबा ने बताया कहाँ वो जंग खाया हुआ संग और कहाँ यह संग। बाबा ने बताया जंग खाई हुई चीज़ के संग में उनको भी कट चढ़े जाएगी बाबा ने बताया होइन। और मित्र सम्बन्धी हाम्रो कविता बहिनी पनि आइबसेको छ, ल धेरै धेरै स्वागत छ। हाम्रो कुमारी बहिनी होइसिन्छ उहाँ फ्रम मलेसियादेखि होइन, बाबाको प्यारी होइबसिन्छ र धेरै धेरै स्वागत छ है त। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते हैं। प्रिंसेस बच्चू कैसा लग रहा है? बहुत अच्छा लग रहा है बाबा, अच्छी बातें आपके साथ ही करने चाहते हैं, इसीलिए आप भी अच्छा मानती हो बाबा भी अच्छा मानते हैं आपको तो इसीलिए बाबा बताते प्यार से बुद्धि का योग जितना मेरे साथ होगा उतनी कट उतरेगी। नई दुनिया तो बननी ही है। सतयुग में पहले बहुत छोटा सा झाड़ होता है तो देवी देवताओं का फिर वृद्धि को पाते हैं। यहाँ से ही तुम्हारे पास आकर पुरुषार्थ करते रहते हैं, ऊपर से कोई नहीं आते हैं। बाबा ने बताया जैसे और धर्म वाले के ऊपर से आते हैं, यहाँ तुम्हारी राजधानी तैयार हो रही है। सारा मदार पढ़ाई पर ही है, बाप के श्रीमत पर चलने पर है। बुद्धि योग बाहर जाता रहता है तो भी कट लग जाती है, तो यहाँ आते हैं तो सब हिसाब किताब चुप कर जीते जी सब कुछ खत्म करके आते हैं। सन्यासी भी सन्यास करते हैं तो भी कितने समय तक याद आता रहता है होइन। सन्यासीहरूले नि के गर्छ, घरबार छोडेर त जान्छ, अब उनीहरूलाई परिवार छोड्न बिर्सन सक्दैन लामो समयसम्म कति समयसम्म आइरहन्छ भन्नुहुन्छ बाबाले होइन याद। त यहाँ पनि ज्ञानमा पनि त त्यस्तो त हुन्छ नि होइन, एकै दिनमा त बिर्सन सक्दैन सबैलाई त्यत्रो सम्बन्ध बनाएको हुन्छ होइन। परिस्थिति बच्चु कस्तो छ कुरा, राम्रो कुरा गर्नुहुन्छ बाबाले होइन। तुम बच्चे जानते हो अभी हमको सबका संग मिलता है, हम अपने बाप की ही याद में रहते। मित्र संबंधियों आदि को जानते तो है ना, गृहस्थ व्यवहार में रहते, कर्म करते बाप को याद करते और पवित्र बनना है, औरों को भी सिखाना है। बाबा ने बताया फिर तकदीर में होगा तो चल पड़ेंगे। ब्राह्मण कुल का ही नहीं होगा तो देवता कुल में कैसे आएगा। बहुत सहज पॉइंट्स दी जाती है जो झट किसकी बुद्धि में बैठ जाए। बाबा ने बताया तो विनाशकाले विपरीत बुद्धि वाला चित्र भी क्लियर है। अब वह सावरंटी तो है ही नहीं, दैवी सावरंटी थी जिसको स्वर्ग कहा जाता था, अभी तो पंचायती राज्य है, समझाने में कोई हर्जा नहीं है। बाबा ने बताया परंतु कट निकली हुई हो तो कोई को तीर लगे, पहले कट निकालने की कोशिश करनी चाहिए। अपना कैरेक्टर देखना है और रात दिन हम क्या करते हैं। किचन में भी भोजन बनाते तो रोटी पकाते, जितना हो सके याद में रहो। बाबा ने बताया
हाम्रो लक्ष्मी टोकरीमा साहब हजुर त रोटी बनाउँदाखेरि बाबालाई याद गर्दै गर्दै होइन मिठो रोटी बनाइसिन्छ होइन। बाबाले त्यसै गरी सबैले मिठो रोटी बनाउँदाखेरि पनि बाबाको प्रसाद बनाउँदैछु भनेर त्यसरी याद गर्दै बनाउने भन्नुहुन्छ होला होइन। रोटी बनाउने बेलामा बाबालाई छोडिदिइहाल्ने, फेरि म यता काममा छु कति बेला याद गर्ने होला भनेर याद त्यहाँनिर ब्यालेन्स बिग्रिजान्छ। त्यस कारणले बाबाले बताउनुहुन्छ रोटी बनाउने बेलामा होइन खुर्सानी कुट्ने बेलामा जति बेला पनि याद गर्ने के, याद गर्न छोड्दै नछोड्ने ठिक छ। अदुवा खुर्किने बेलामा प्रिंसेस बच्चू हजुर तो याद में पक्का वैसिन्छ। इसीलिए बाबा ने बताया प्यार से रोटी पकाते जितना हो सके याद करते रहो घूमने जाते हो तो भी याद में रहो तो बाप सब की अवस्था को जानते हैं ना, झरमई जगमई करते हैं तो फिर कट भी और ही चढ़ जाती है। तो परचिंतन की कोई बात नहीं सुनो, बाबा ने बताया। विजय ठाकुर ही, हाय बाबा विजय ठाकुर आए हैं जी। हेलो बाबा जी, अच्छा गुड मॉर्निंग जी, ओके। अच्छा, मीठी मीठी सी लदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडली बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिंसेस बच्चू नमस्ते, बाबा प्यार से नमस्ते करते हैं, आपको बहुत प्यारे मानते हैं बाबा, इसीलिए। अस्मिता बच्चू और वितिका बच्चू और खुशी बस्नेत कलाकार बच्चू सबको बाबा ने नमस्ते किया। बाबा क्यों? बहुत दिल से प्यार करते हैं आपके साथ, इसीलिए लव करते हैं, इसीलिए नमस्ते करते हैं। अंबिका तिमसेन आएको छ, धेरै धेरै स्वागत छ हजुरलाई है त। अच्छा, धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाप बताते प्यार से जैसे बाप टीचर रूप में पढ़ाकर सब पर रहम करते हैं, ऐसे अपने आप पर और औरों पर भी रहम करना है। पढ़ाई और श्रीमत पर पूरा ध्यान देना है, अपने कैरेक्टर सुधारनी है, बाबा ने बताया। नंबर 2, आपस में कोई पुरानी सड़ी हुई परचिंतन की बातें करके बाप से बुद्धियों को नहीं तोड़ना है, कोई भी पाप कर्म नहीं करना है, बाबा ने बताया। याद में रहकर जंग उतारनी है। अच्छा, बाबा वरदान देते दिल से प्यार से सर्वशक्तियों को ऑर्डर प्रमाण अपना सहयोगी बनाने वाले प्रकृति जीत भव। बाबा का सुंदर वरदान है। अस्मिता बच्चू फिर से सुने, सर्वशक्तियों को ऑर्डर प्रमाण अपना सहयोगी बनाने वाले प्रकृति जीत भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से। तुलसी छेत्री बच्चू, बाबा आपको साथ बहुत प्यार से बातें करते रहते। सबसे बड़ी से बड़ी दासी प्रकृति है। जो बच्चे प्रकृति जीत बनने का वरदान प्राप्त कर लेते हैं उनके ऑर्डर प्रमाण सर्वशक्तियाँ और प्रकृति रूपी दासी कार्य करती है, अर्थात समय पर सहयोग देती है। लेकिन यदि प्रकृति जीत बनने के बजाय अलबेलेपन की नींद में व अल्पकाल की प्राप्ति के नशे में व व्यर्थ संकल्पों के नाच में मस्त होकर अपना समय गंवाते हो तो शक्ति ऑर्डर प्रमाण कार्य नहीं कर सकती। इसीलिए चेक करो कि पहले मुख्य संकल्प शक्ति और निर्णय शक्ति और संस्कार की शक्ति तीनों ही ऑर्डर में है। तो बाबाले सुंदर वरदान दिनुभयो हैन। बाबाले के बताउनु भयो, यो प्रकृति जीत भएको बाबाको वरदान हामीले लिएका छौँ भने के छ, बाबाले भन्छ प्रकृति दास रहन्छ। त्यसकारणले हाम्रो जानकी दादीलाई हामी सबैले सुन्यौँ होला हैन, सुनिबक्स्या हो। उहाँले बर्सात पानी पर्न लाग्यो भने रोक्न सक्ने संकल्प शक्तिबाट रोक्न सक्नुहुन्थ्यो। त हजुरहरू सबैले पनि अनुभवी भइसक्छ, बाबा छोटो छोटो सानो सानो कुराहरू संकल्प त पुरा हुन्छ नै। त पुरा पवित्र अवस्था बनेको छ भने प्रकृति अर्डरमा रहन्छ, बाबाले बताउनुहुन्छ हैन। र हामी त्यो अवस्था प्राप्त गरेको छैन भने हैन, व्यर्थ संकल्प चलाइरहने अन्य कुराहरूमा लागिरहेछ भने फरक पर्दछ भन्नुभएको छ बाबाले। यो वरदान समायौँ हामीले। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, बाप दादा के गुण गाते रहो तो स्वयं भी गुणमूर्त बन जाएंगे। बाप दादा के गुण गाते रहो तो स्वयं भी गुणमूर्त बन जाएंगे हैन। गुणगान के छ बाप दादाको हैन, बाबाको जो गुण विशेषताहरू छ, शान्तिको सागर, आनन्दको सागर, प्यारको सागर हैन, बाबाका नै गुणहरू
हामीले गाइरहेपछि आफूमा हामी समाउन सक्दछौँ के त्यो। किनभने घडिघडी बाबाको याद गर्ने भिन्न भिन्न तरिका मध्येमा बाबाले कति बेला हामीलाई कति मद्दत गर्नुभयो, कति सजिलो बनाउनु भयो, अनेक अप्ठ्यारो बेलामा यी सब कुराहरू याद गरिरहेपछि घडिघडी बाबाको याद गर्ने योगैमा मात्रै बस्न सक्ने नहुन पनि सक्दछ र समय पनि नमिल्न पनि सक्दछ। याद गर्ने भिन्न भिन्न तरिकाहरू पनि बाबाले सम्झाउनुहुन्छ। त्यही कारणले अच्छा हामी अगाडिको फेरि सुन्छौँ है त। अच्छा आज है 30 तारीख 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, सबसे पहले यही ख्याल करो कि मुझ आत्मा पर जो कट चढ़ी हुई है वह कैसे उतरे, और सुई पर जब तक जंग होगी तब तक चुंबक खींच नहीं सकता, बाबा ने बताया। बाबा प्रश्न पूछते दिल से प्यार से, पुरुषोत्तम संगमी पर तुम्हें पुरुषोत्तम बनने के लिए कौन सा पुरुषार्थ करना है? उत्तर में लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए अस्मिता बच्चू, कर्मातीत बनने का, कोई भी कर्म संबंधों की तरफ बुद्धि न जाए, अर्थात कर्म बंधन अपनी तरफ न खींचे, सारा कनेक्शन एक बाप से रहे, कोई से भी दिल लगी हुई न हो, ऐसा पुरुषार्थ करो। झरमई झगमई में अपना टाइम वेस्ट मत करो, याद में रहने का अभ्यास करो। गीत है बाबा का आज का, जाग सजनिया जाग नभई खाए कि आया। अच्छा, ओम शान्ति। ल सबैलाई धेरै धेरै धन्यवाद छ। मुरली आज अलि धेरै अर्थ लगाउँदाखेरि अलि बढी टाइम भइसक्यो होइन। ल अच्छा, सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सङ्गम श्रेष्ठ भ्रताजी, ल धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै धेरै बधाई पनि छ, थ्याङ्क यू भन्न चाहन्छु। हाम्रो दिदीजी पनि खुसी भइबक्सिन्छ, धन्यवाद भनिबक्सिया छ र हामी सबै खुसी भयौँ। र काठमाडौँ जताततै बाबाले आफ्नै बनाइदिनु भएको छ, सारातिर परिवार, यो पनि बहुत ग्रेट कुरा हो। धेरै बधाई पनि छ। र हाम्रो बिकी मणिराज भाइ साहब छ, ओम शान्ति। र हाम्रो जानकी बानी राव सिस्टरहरूलाई पनि धेरै धन्यवाद छ। र रामप्रसाद ढुङ्गाना दाजुलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू कोही पनि काठमाडौँ आउँदाखेरि अब हाम्रो आश्रमको नम्बर थाहा भए आश्रममै सिधै फोन गर्दाखेरि पनि हुन्छ होइन, दिदीजीहरूसँग। अब उस्तै भयो भने म सम्पर्कमा पनि छु। काठमाडौँ आउँदाखेरि होइन, ब्राह्मण परिवारलाई भोजन मिल्दैन, अब अरू कुराहरू पनि हुन्छ, त्यसले गर्दाखेरि सम्पर्क गर्दा हुन्छ। यो पनि म अहिले यहीँबाटै इन्फर्म गरिदिन्छु होइन। या ठमेलमा सुइटेबल भयो भने ठमेलमा पनि भइहाल्दछ, अथवा जहाँ सुइटेबल हुन्छ होइन त्यहाँतिर नजिक हुन्छ काठमाडौँतिर। पहिले भन्दाखेरि राम्रो हुन्छ सूचनाहरू। कुनै पनि अब हामी कहीँ यात्रामा जाँदाखेरि अब हामीलाई सबैभन्दा नमिल्ने भनेको ब्राह्मणलाई भोजनहरूको कुरा हो होइन। भोजनको लागि बाबाको घरमा भनौँ न पहिलेदेखि खबर भयो भने समयमा हामी पुग्ने बेलामा तयारी राम्रो रहेको हुन्छ, त्यसले पनि सजिलो हुन्छ। र हाम्रो आफ्नो परिवार होइन, अब यसमा चिन्नु पर्दैन, हजुरहरू सबैलाई थाहा छँदैछ होइन। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजुलाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति। हजुरहरू काठमाडौँ आउने काम त बनि नै रहन्छ होइन, हाम्रो देशको राजधानी नै हो, त्यही कारणले काठमाडौँ आउँदाखेरि अब आउने पहिला त धेरैजना पुनः गीत गाउने नाच्ने पनि होइन, धेरैजना पनि आइबक्सेको थियो। अब अहिले लकडाउन अहिले त खुलिया छ होइन, त्यही पनि त्यति सजिलो तरिकाले कतै कामै नपरिकन जाउँ जस्तो अवस्था छैन। हाम्रो सौरव सोलाली सिस्टरलाई धेरै धेरै धन्यवाद छ हजुरलाई नि है। र हाम्रो शोभा श्रेष्ठ सिस्टरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो खुसी बस्ने बच्चु ल अच्छा, ओम शान्ति मेला बाबा, मिता बाबा, प्याला बाबा, केयालामला बाबा, कोतुलामला कुला गलिलो हुनुहुन्छ बाबाले है। र हाम्रो कविता मल्ल शाह महे साहेब ल अच्छा, ओम शान्ति ल है, ओम शान्ति है त। हजुरलाई धेरै धेरै याद प्यार छ। र टङ्कमाया गेवाली सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र रोशन गुरुङ भ्राताजीलाई धेरै धन्यवाद छ। सेल्युट, मैले पनि सेल्युट दिएँ हजुरलाई, डबल सेना भइसिन्छ त्यही कारणले। र हाम्रो रेडम बहिनीलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र दिपा घिमिरे बहिनीलाई अच्छा, ओम शान्ति, धेरै धेरै याद प्यार छ। र राज बस्ने सरलाई धेरै धेरै धन्यवाद छ। कलाकार बच्चु ओम शान्ति। बाबाले कस्तो लाम्रो कुला गलिलो हुनुहुन्छ, मलाई त छुने गर्न मन लाग्दछ होइन। ईश्वरी थापा बच्चुलाई धेरै धन्यवाद, ओम शान्ति है। जीवन गुरुङ दाजुलाई धेरै धन्यवाद छ। र कल्पना श्रेष्ठ बहिनीलाई धेरै धन्यवाद छ, ओम शान्ति, फर गुड इन्फर्मेसन है। र कविता घिमिरे बहिनीलाई धेरै धन्यवाद छ, ओम शान्ति।
भितिका बच्चु ओम शान्ति, मेला बाबा, मिता बाबा, प्याला बाबा, दिलका साथी दिलाराम बाबा र फैस्ताञ्जल बच्चुलाई ओम शान्ति र लक्ष्मी ठकुरी माई साहेब ओम शान्ति र समिता बच्चुलाई ओम शान्ति। कस्तो छ? राम्रो छ? राम्रो छ? किन नबोल्ने? बिके आदर्श भाइ साहब ओम शान्ति। प्रिन्सेस बच्चुलाई धेरै याद प्यार छ ओम शान्ति र अस्मिता बच्चुलाई धेरै धन्यवाद छ ओम शान्ति। हाम्रो चिन्ताराज न्यौपाने र इन्दिरा न्यौपाने दिजुलाई पनि धेरै धन्यवाद छ ओम शान्ति। नुनु राणा बच्चु अच्छा ओम शान्ति र तेज दाजुलाई धेरै धन्यवाद छ ओम शान्ति र कृष्ण दाजुलाई धेरै धेरै धन्यवाद छ ओम शान्ति। निश्चय गुरुङ बच्चुलाई धेरै धन्यवाद छ ओम शान्ति। अमृता पाण्डे बहिनीलाई धेरै धेरै धन्यवाद छ र इन्द्रकला आचार्य बहिनीलाई धेरै धन्यवाद छ, हजुरलाई धेरै याद प्यार छ है। र पवित्र पौडेल तिवारी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अमरजित कौर आपको भी थ्याङ्क यू भेरी मच जी। मायालु बच्चुलाई धेरै धेरै धन्यवाद छ, बाबासँग माया प्रीतिको कुराकानी भयो, बहुत रमाइलो भयो। और राजु खड्का ल भ्राताजीलाई धेरै धेरै धन्यवाद छ, त्यताबाट लाइट माइट यता आएको छ। थ्याङ्क यू है त। काठमाडौँतिरको सब यतैतिर यो पावर आइरहेको छ, धेरै धन्यवाद छ। हजुरहरू बोथ दुवैजना एकसँगै होइसिन्छ होइन, बाबा समेत हुँदाखेरि 4 जना, बाबा दादा समेत गर्दाखेरि सँगै जता पनि। र हाम्रो शारदा भट्ट सिस्टरहरूलाई पनि धेरै धन्यवाद छ र तुलसी छेत्री बच्चुलाई धेरै धेरै याद प्यार छ, बाबाको लाडली बच्ची होइसिन्छ, बहुत मिठी बच्ची। र दुर्गा लुइटेल हजुरलाई पनि धेरै धन्यवाद छ। कविता बहिनीलाई ओम शान्ति, राम्रो छ। र धनबहादुर दाजुलाई धेरै धन्यवाद छ, हजुरले विशेष सबैको ख्याल गरिबक्सिन्छ। धेरै धन्यवाद छ। शिवपुत्र ब्राह्मण सुर्खेतदेखि भइबक्सिँदो रहेछ, ल धेरै धन्यवाद छ। र माधव कुमार हजुरलाई पनि धेरै धन्यवाद छ, काठमाडौँतिरबाट यो। विजय ठाकुर, धन्यवाद दाजु। यो विजय ठाकुर पनि हुनुहुन्छ इन्डियाबाट जस्तो लागेको छ। बाबा कि जय हो भनिबक्सिया छ उहाँले, मलाई इन्डियाबाट जस्तो लागेको छ है। हजुरलाई सम्पर्क गर्दा सजिलो होला। अच्छा, हाम्रो अम्बिका तिमसिना हजुरलाई पनि धेरै धन्यवाद छ है। र अमृता पाण्डे बहिनीले बाबदादालाई याद प्यार पनि बक्सिया छ। अरू रिस्ताञ्जल बच्चुलाई धेरै धन्यवाद छ। र भूमिकला चोचाङ्गे पुन पनि आइबक्सिया छ हाम्रो यहाँ पोखरादेखि, धेरै धेरै स्वागत छ। बाबाको सेवादारी बच्ची होइसिन्छ, थ्याङ्क यू है त। र धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई थ्याङ्क यू ओम शान्ति भनिबक्सिया छ, सेम टु यू दाजु, धन्यवाद छ। र हाम्रो दुर्गा लुइटेल सिस्टरले सबैलाई ओम शान्ति भनिबक्सिया छ। मसँग राजु दाजु पनि हुनुहुन्छ, हजुर हजुरहरू दुईजना मैले सुनेको राजु भनेको पनि राजलाई जान्नेवाला होइसिन्छ दाजु। सृष्टिको राजालाई जान्नेवाला। कृष्ण प्रसाद अधिकारी पनि आइसकेको छ, ल धेरै धन्यवाद छ। र हाम्रो कलाकार बच्चुले बाबासँग लभको सिग्नल दिइबक्सिया छ। अच्छा ओम शान्ति। बाबाको गीत अब बजाएँ मैले, आज अलिकति समय बढी नै भएको जस्तो लागेको छ।
अपना सरल अपना